आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14 यहुदी परिवारमा भएको थियो र आइन्स्टाइनको जन्म हुँदा उनको टाउको सामान्य बच्चाको टाउको भन्दा ठूलो थियो। आइन्स्टाइनको ब्रेन यति राम्रो र तेजिलो भयो कि आजको दिनसम्म पनि कसैले पनि उनको ब्रेनसँग दाँच्न सकेको छैन र यो शताब्दीकै सबैभन्दा महान ब्रेन आइन्स्टाइनको थियो। वास्तवमा आइन्स्टाइनको ब्रेनमा के थियो जसको कारणले संसारको मानिस उनको ब्रेनको विषयमा जान्न चाहन्छ र उनलाई ग्रेटेस्ट वैज्ञानिकहरूको रूपमा चिनिन्छ। उनले भन्ने गर्दथ्यो कि जसले आजसम्म कुनै गल्ती नै गरेको छैन यसको मतलब आजसम्म उनले केही प्रयास नै गरेको छैन भन्ने गर्दथ्यो। आइन्स्टाइनको ब्रेनमा के थियो आज हामी यो छोटो भिडियोको माध्यमद्वारा थाहा पाउनेछौँ। जब आइन्स्टाइनको जन्म भएको थियो सामान्य बालकको टाउकोभन्दा केही ठुलो थियो। सामान्य बालक 14-15 महिनामा बोल्न सुरु गर्दछ तर आइन्स्टाइनले 4 वर्षसम्म पनि बोल्न सक्दैनथ्यो। एक दिन जब आफ्नो बुबा आमासँग खाना खान बसेको बेला अचानक आइन्स्टाइनले भन्यो कि सुप चाहिँ धेरै नै तातो छ। कहिले नबोलेको छोरा एक्कासी यसरी बोलेको देख्दा अभिभावक अलि हैरान पनि भयो भने खुसी पनि भयो। अभिभावकले उनलाई सोधियो आजसम्म किन नबोलेको। उनले जवाफ दियो कि आजसम्म सबै ठिकै थियो, यस्तै यस्तै अचम्मका स्वभावहरू जुन अस्वाभाविक कुराहरू थियो। आइन्स्टाइनको असङ्ख्य अस्वाभाविक स्वभावहरू थियो। सानो बेलामा मात्र होइन कि ठुलो भइसकेपछि पनि यस्तै धेरै धेरै स्वभावहरू थियो। जस्तै उनलाई मिति र फोन नम्बरहरू याद हुँदैनथ्यो, यहाँसम्म कि उनलाई आफ्नो फोन नम्बर पनि याद थिएन। एक दिनको कुरा हो जब उनको साथीले उनलाई आफ्नो फोन नम्बर माग्यो तब उनको अगाडि राखेको टेलिफोन डायरीमा उनले आफ्नो नम्बर खोज्न थालेको थियो अनि आश्चर्य भएर उनको साथीले आइन्स्टाइनलाई भन्यो कि किन हजुरले आफ्नो फोन नम्बर पनि याद नगर्नुभएको। आइन्स्टाइनले साथीलाई जवाफ दियो कि जुन कुरा किताबमा भेटिन्छ किन मैले याद गर्नु पर्यो र। यसरी आइन्स्टाइनले उनलाई उत्तर दिएको थियो। अनि अर्को कुरा, आइन्स्टाइनले कहिले पनि मोजा लाउँदैनथ्यो किनभने उनको खुट्टाको औँला लामो थियो जसको कारणले सानो छँदा जहिले पनि मोजा च्यातिएर औँला बाहिर निस्किन्थ्यो। त्यसैले मोजा लाउन पनि छोडिदिएको थियो अनि उनलाई जुत्ताको तुना बाँध्न पनि गाह्रो लाग्दथ्यो। आइन्स्टाइनले एउटा कुरा भनिरहन्थ्यो, म त्यस्तो खास मानिस पनि होइन, हजुरहरू जस्तै सामान्य मानिस नै हो, तर ममा चाहिँ निकै केही जान्नमा उत्सुकता भइरहन्छ। वास्तवमा आइन्स्टाइन सानैदेखि नै तृष्ण बुद्धि भएको बालक चाहिँ होइन। सानो छँदा आइन्स्टाइन एकदमै कमजोर बालकको रूपमा गनिन्थ्यो, यहाँसम्म कि शिक्षकको गणनामा पनि उनलाई निर्बुद्धि बालकको रूपमा गनिन्थ्यो र कहिलेकाहीँ त उनको बानीले गर्दा असामान्य बालकको रूपमा उनलाई हेरिन्थ्यो र शारीरिक रूपमा पनि अपाङ्गताको रूपमा हेरिन्थ्यो। शिक्षकले पनि आइन्स्टाइनलाई मन पराउँदैनथ्यो किनभने गणित र विज्ञानको विषयमा बाहेक हरेक विषयमा उनी फेल हुँदथ्यो। तर पनि उनले यस्तो थेसिसको प्रतिपादन गरे कि आजसम्म पनि उनको थेसिस बिना विज्ञान पनि अपुरो छ। त्यही कारणले आजसम्म पनि उनको ज्ञान र ब्रेनको विषयमा संसारको सबै विश्वविद्यालय र विद्यार्थी माझ कुरा भइरहन्छ। सन् 1955 अप्रिल 18 तारिकको दिन
आइन्स्टाइनको मृत्यु भयो र मृत्यु भए पश्चात कसैले थाहा नदी पेथोलोजिस्ट डाक्टर थोमस हार्वोले आइन्स्टाइनको परिवारको अनुमति बिना नै उनको ब्रेन अनुसन्धानको निम्ति निकालिएको थियो। यो कारणले गर्दा डाक्टर थोमस हार्वेलाई नोकरीबाट निकालिएको थियो र डाक्टर थोमसले भन्यो कि त्यो केवल अनुसन्धानको निम्ति निकालिएको थियो। अन्त डाक्टर थोमस हार्वे आइन्स्टाइनको ब्रेनको वास्तविक मालिक बने। डाक्टर थोमस हार्वेले भन्यो कि अवश्य नै आइन्स्टाइनको ब्रेनको अनुसन्धान गरेर नै छाड्ने बाचा गर्यो, जसको कारण पछि भविष्यमा गएर वैज्ञानिक र विज्ञानलाई नै केही तथ्य थाहा होस्। अनुसन्धानको निम्ति अनुमति नआएको कारणले डाक्टर थोमस हार्वेले ब्रेनलाई एउटा जारमा राखेर सुरक्षित गरे र पछि आइन्स्टाइनको छोराको अनुमति लिएर आइन्स्टाइनको ब्रेन अनुसन्धान सुरु गरे। सुरुमा डाक्टर थोमस हार्वेले आइन्स्टाइनको ब्रेनको तौल लियो, जुन 1230 ग्रामको थियो, तर आइन्स्टाइनको ब्रेनको तौल सामान्य भन्दा थोरै पाइयो, किनभने सामान्य मानिसको तौल 1400 ग्रामको हुन्छ। त्यसपछि डाक्टर थोमस हार्वेले त्यसलाई 240 भागमा टुक्रा गरेर प्रत्येक टुक्रालाई प्रख्यात अनुसन्धानकर्ताकोमा अनुसन्धानको निम्ति पठाइयो। अनुसन्धानमा थाहा होस् कि आइन्स्टाइनको ब्रेनमा वास्तवमा के थियो जुन सामान्य मानिसमा थिएन, यो तथ्य पत्ता लगाउन अनुसन्धानकर्ताहरू लागि परे। त्यसपछि डाक्टर थोमस हार्वेले अझ राम्रोसँग जाँच र अनुसन्धान होस् भनेर उनको ब्रेन टिस्युलाई 1000 सूक्ष्म स्लाइस बनाए र यो अनुसन्धानबाट थाहा भयो कि आइन्स्टाइनको ब्रेनमा सामान्य मानिसको भन्दा धेरै सेल्सहरू थियो। आइन्स्टाइनको ब्रेनको सेरिबेरियल कर्टिसको भाग सामान्य मानिसभन्दा अलि फरक थियो। सेरिबेरियल कर्टिस ब्रेनको एउटा महत्त्वपूर्ण भाग हो, जुन गाह्रो प्रक्रियाको निर्माण गर्छ, जुन आश्चर्य तरिकाको विकास हुन्छ। यसै कारणले आइन्स्टाइनले अनौठो तरिकाले सोचेको होला भनी वैज्ञानिकहरू विश्वास गर्दछ। वैज्ञानिकहरूले अझै पनि अरू अनुसन्धान गर्न थाले। अझ अर्को नयाँ कुरा थाहा भयो, उनको ब्रेनको दुवै छेउमा कानको पछाडि बस्ने मापन छ, जुन सामान्य मानिसको ब्रेनभन्दा लगभग 15% चौडा छ र अण्ड आकारको सट्टा यो लगभग पूर्ण रूपमा गोलो छ। यस कुराले अनुसन्धानकर्तालाई अझ बढी चकित बनायो। यसै कारणले गर्दा उनले गणितीय कौशलता र कल्पना शक्ति बढिरहेको हो भनी वैज्ञानिक विश्वास गर्दछ र उनको ब्रेनको न्युरोको डेन्सिटी 17% धेरै थियो, जसले आइन्स्टाइनको ब्रेनलाई सामान्यभन्दा बढी ब्रेन पार्ट मिल्दथ्यो र उनको ब्रेनको न्युरोको डेन्सिटी 17% धेरै थियो, जसले आइन्स्टाइनको ब्रेनलाई सामान्यभन्दा बढी ब्रेन पार्ट मिल्दथ्यो, जसले एकाग्रता शक्ति र दूरदर्शता शक्ति पनि बढी थियो। उनको ब्रेनमा बढी फोल्ड थियो, जसको कारण चलाखीपन पनि बढी थियो। आज पनि आइन्स्टाइनको ब्रेनलाई 40 पार्ट गरी अमेरिकाको फिलाडेल्फिया सहरको मोटर म्युजियममा राखेको छ। वैज्ञानिकहरूले धेरै कुरा पत्ता लाए तापनि आइन्स्टाइनको ब्रेन अझै पनि रहस्यमय रहेको छ। अझै भविष्यमा नयाँ कुराको आविष्कारहरूद्वारा अझै आइन्स्टाइनको ब्रेनको अनुसन्धान हुने नै छ। यो च्यानललाई पुरा हेरिदिनु भएकोमा र लाइक र सब्सक्राइब गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।